नमस्कार, इटिभी नेपालमा तपाईलाई स्वागत छ। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घण्टी थिच्न नबिर्सिनुहोला। हिन्द महासागरको तटमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिखर वार्ता गरी चीनका राष्ट्रपति सी जिनपिङ 27 असोजमा नेपाल आउने तयारी भएको छ। भारतका प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी बीच दोस्रो अनौपचारिक शिखर वार्ता दक्षिण राज्य तमिलनाडुको ममलापुरममा तय गरिएको छ। भारतीय दैनिक द हिन्दूले मोदी र सी असोज 25 र 26मा ममलापुरममा रहने जनाएको छ। बेइजिङ र काठमाडौँ स्थित विभिन्न स्रोतहरूले चिनिया राष्ट्रपति सीले भारतसँगै नेपाल भ्रमण गर्ने तयारी अघि बढिरहेको जनाएका छन्। 23 वर्षपछि हुन लागेको चीनका राष्ट्रपतिको नेपाल भ्रमणको तयारीको क्रममा बेइजिङको एउटा सुरक्षा टोली केही दिन अघि काठमाडौँबाट फर्केको छ। उच्च भ्रमणको क्रममा द्विपक्षीय एजेन्डा र सुरक्षा तयारीका लागि चीनका परराष्ट्र मन्त्री र जनसुरक्षा मन्त्री नेपाल आउँदैछन् भने गृहमन्त्री रामबहादुर थापा पनि चीन जाने तयारीमा छन्। 3 महिना अघि चीन भ्रमणको क्रममा बेइजिङमा राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणा स्वीकार गर्दै राष्ट्रपति सीले नेपाल आउन उत्सुक रहेको जनाएका थिए। राष्ट्रपति सी नेपाल हुँदै भारत जान्छन् वा भारत भ्रमण सकेर नेपाल आउँछन् भन्ने अझै यकिन भइसकेको छैन। तर विश्वसनीय स्रोतहरूले भारतमा मोदीसँग भेटेर फर्कने क्रममा सी काठमाडौँ ओर्लिने गरी तयारी भइरहेको जनाएका छन्। त्यसो हुँदा असोज 25 र 26मा ममलापुरममा मोदीसँग भेटेपछि असोज 27 14 अक्टोबरमा सी काठमाडौँ ओर्लनेछन्। मोदी र सी बीच दोस्रो शिखर बैठक तय गरिएको ममलापुर चेन्नई भन्दा 60 किलोमिटर पर हिन्द महासागरको पूर्वी तटमा अवस्थित रहेको छ। यसअघि मोदी र सी बीच उत्तर प्रदेशको बनारसमा दोस्रो अनौपचारिक शिखर सम्मेलन हुने तयारी थियो। धार्मिक नगर बनारस मोदीको निर्वाचन क्षेत्र हो। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल आगमनको पूर्व सन्ध्यामा उत्तरी सहयोग नेपाल भित्रिएको छ। अक्टोबर 15 तारिकको भारत भ्रमणपछि घर फर्कने क्रममा नेपाल पस्नु पूर्व 150 मिलियन चिनिया मुद्रा आरएमबी अर्थात् 23 करोड 95 लाख 50,000 बराबरको सैन्य सहयोग नेपाल आइपुगेको हो। चीनका 14 सीमावर्ती राष्ट्रमध्ये सीले 6 वर्ष कार्यकाल बीच भ्रमण गर्न बाँकी देश नेपाल र म्यानमार मात्रै हुन्। म्यानमार जहाँ रोहिङ्गा समुदायको समस्या छ र उनीहरू शरणार्थीका रूपमा विभिन्न देशमा छन्। त्यसमाथि त्यहाँकी प्रजातन्त्रवादी नेतृत्व आङ सान सुकीलाई पश्चिमा मुलुकको समर्थन छ। यस्तो स्थितिमा विवादमा नपर्ने नीतिका कारण सी त्यता गएका छैनन्। तर पहिलो बङ्गलादेशबाट भारतीय पर्यटकीय सहर गोवा गएका उनी नेपाल नटेकी फर्किएकोमा यसपटक भने उनी आउने बुझिएको छ। राष्ट्रपतिको भ्रमण पूर्व चीनले ठूलो मात्रामा सैनिक सहयोग नेपाल पठाएको छ। राष्ट्रपति सीको भ्रमणकै सन्दर्भमा बीआरआईका केही प्रसङ्ग तपाईमाझ राख्न चाहन्छु। चीनले अघि सारेको र विश्वका 100 भन्दा बढी देशहरूले सहभागिता जनाइसकेको बीआरआई अभियान एसियन उदयको प्रष्ट सङ्केत हो। गरिब देशहरूलाई झन गरिबको जालोमा फसाउने एक ढङ्गको असफल पश्चिमा विकासवादको विकल्पको रूपमा र नयाँ ढङ्गको समानतामा आधारित उत्पादन र सहकार्यको अवधारणालाई केन्द्रमा राखेर विशेष गरी एसियाको विकासको पूर्वाधार तयार गर्ने उद्देश्य बीआरआईले लेखेको देखिन्छ। पश्चिमा प्रभुत्वलाई चुनौती दिने र नयाँ ढङ्गको आर्थिक संरचनाहरू सिर्जना गर्ने उद्देश्य भएको बीआरआईलाई असफल पार्न वा विस्तार हुन नदिन अनेक हरकतहरू हुनु स्वाभाविक हो। केही समय यो टकराव बढेर जाने निश्चित छ र यो नयाँ खाले शीतयुद्धको मार चीनका वरिपरि रहेका नेपाल जस्ता साना देशहरूलाई सबैभन्दा धेरै पर्ने अवस्था छ। बीआरआई रोक्नका लागि अथवा अलमल्याउनका लागि अहिले विशेष गरी हिमालय क्षेत्रका देशहरूमा यो टकराव बढाउने उद्देश्य लिएका छन्। प्राचीन सिल्क रोडको अवधारणालाई बिउत्याउँदै चीनको नेतृत्वमा एसिया केन्द्रित आर्थिक गतिविधि बढाउन र नयाँ ढङ्गले आर्थिक करिडोरहरू निर्माण गर्ने उद्देश्यले थालिएको बीआरआई अभियान अन्तर्गत मुख्य रूपमा 2वटा कार्यक्रम छन्। पहिलो महत्त्वपूर्ण कार्यक्रम भनेको विभिन्न देशहरू जोड्ने स्थल तथा जलमार्गहरू निर्माण गर्दै पहिले सिल्क रोडको रूपमा प्रयोग भएका व्यापारिक मार्गहरूलाई आधुनिक भौतिक संरचनाहरू रेल सडक जस्ता सञ्जालहरू निर्माण गरी सहज रूपमा जोडिने हो। दोस्रो कार्यक्रम चाहिँ ती भौतिक संरचनाका साथमा औद्योगिक क्षेत्रहरूको निर्माण गर्दै
सहकार्यमा आधारित आर्थिक करिडोरहरूको निर्माण गरी आर्थिक गतिविधिहरूको विस्तार गर्नु रहेको छ। यो अभियानलाई व्यापक बनाउन मुख्य गरी 6वटा बहुउद्देश्य कनेक्टिभिटी करिडोरहरू अगाडि बढाइएको छ। पछिल्लो चरणमा 7औं करिडोरको रूपमा हिमालयन करिडोर अथवा नेपाल चीनबीच निर्माण गर्ने सोच बनाइएको करिडोरले प्राथमिकता पाएको छ। यदि 7औं करिडोरको रूपमा हिमालय क्षेत्रमा प्रस्तावित गरिएको नेपाल चीन आर्थिक करिडोरहरू निर्माण हुन सके नेपालको विगत 100औं वर्षदेखिको भारत केन्द्रित पराधीनताको अन्त्य हुनेछ र हिमालय क्षेत्रलाई एउटा आफ्नै पहिचान सहितको विशाल क्षेत्रको रूपमा विकसित गराउने अवसर मिल्नेछ। BRI अन्तर्गत गरिने कार्यक्रमहरूको कुनै एउटा बनी बनाऊ निश्चित योजना पहिले नै तयार छैन र त्यसको बनी बनाऊ खालको योजना लागू गर्ने खालको अवधारणा पनि छैन। संलग्न देशहरूको आवश्यकताका आधारमा परियोजनाहरू तयार गर्ने र समानताका आधारमा सबैलाई फाइदा हुने हिसाबले ती परियोजनाहरूको कार्यान्वयन गर्ने अवधारणा BRI अभियानको छ। विगत झन्डै 70 वर्षदेखि पश्चिम विकसित भनिने देशहरूले विकासे परियोजनाका माध्यमबाट विगतमा उपनिवेश बनाइएका र अहिले अविकसित भनिएका देशहरूलाई ऋण तथा अनुदान सहयोग गर्ने जस्तो तरिका BRI-मा देखिँदैन। BRI-मा संलग्न सबै देशहरूले संयुक्त रूपमा आफ्ना करिडोरहरूमा विविध खाले आर्थिक अवसरहरू सिर्जना गर्ने र ती अवसरहरूमा सबैको समान पहुँच विस्तार गर्ने भन्ने मुख्य सिद्धान्तले यो अभियान निर्देशित छ। चीनको नेतृत्वमा अघि बढेको हुनाले उसका कुराहरू हावी हुने, उसका लगानीहरूले प्राथमिकता पाउने हुन सक्छ, तर हरेक काम दुई देशबीचको सहकार्यमा मात्रै अघि बढ्ने हुनाले समानताका आधारमा कार्यक्रमहरू गर्ने अवसर प्राप्त हुने सम्भावनाहरू बढी छन्। नेपालले BRI-लाई चीनको एउटा प्रोजेक्ट भनेर मात्रै बुझ्यो भने त्यो गलत हुन्छ। BRI-लाई नेपालको एउटा ऐतिहासिक अवसरको रूपमा बुझ्ने र ठूलो अवसरकै रूपमा परिणत गर्ने क्षमताको विकास गर्ने सोचका साथ अघि बढ्नु आवश्यक छ। राजनीतिक स्वार्थका लागि अरूले चलाएका हल्लाहरू र दबावका आधारमा हामीले यो अवसरलाई घनीभूत रूपमा कार्यान्वयन गर्नेतर्फ अघि बढाउन सकेनौँ भने नेपालको भविष्य झन् पराधीन हुने खतरा सिर्जना हुन्छ। मौकामा हिरा फोर्नु अहिलेको आवश्यकता हो।